स्थिरता स्थिरता अस्थिरताको प्रश्न जहाँसम्म यहाँले उठाउनु भएको छ यो जनादेशमा डिपेन्ड गर्ने कुरा हो। यसपटकको जनादेश जुन रूपमा प्रकट भएको छ यो जनादेश वास्तवमा यो चाहिँ यसले यो यो चाहिँ जनादेशबाट स्थिर सरकार बन्दैन भन्ने कुरा चाहिँ क्लियर नै छ। यसले अस्थिरतालाई नै निरन्तरता दिने त्यो खालको स्थिति देखिएको छ। यो मुलुकका लागि दुर्भाग्यपूर्ण कुरा हो। म के चाहन्थेँ भनेदेखि कुनै एउटा पार्टीले मेजोरिटी ल्याओस्, एउटा कार्यकाल उसले आफ्नो पोलिसीको आधारमा मुलुकलाई नेतृत्व गरोस्, उसका नीतिहरूको व्यवहारिक रूपमा परीक्षण होस् भन्ने म चाहन्थेँ। तर मेरो चाहनाभन्दा माथि जनादेश छ, जनादेश यही रूपमा प्रकट भएको छ र यो जनादेश जुन रूपमा प्रकट भएको छ यसले स्वभावैले अहिले चाहिँ म के देखिरहेको छु भनेदेखि राजनीतिक स्थिरताका निमित्त त्यति धेरै आशा गर्ने ठाउँ यहाँनिर छैन। यद्यपि हामी आशा गरौँ यही सिचुएसनमा पनि सरकार बनोस् र त्यसले 5 वर्षको कार्यकाल पुरा गरोस्, तर म त्यो लक्षण देखिरहेको छैन। धेरै अगाडितिर नजाउँ, कम्तीमा पनि नयाँ संविधान जारी भएपछि यो संविधान पोलिटिकल पार्टीहरूका बिचमा डिफ्रेन्सेस छ, यहाँ छ त्यहाँ छ, फरक फरक घोषणा पत्र छन् आदि इत्यादि त्यो पनि छँदैछ, तर देशको सर्वाधिक महत्त्वपूर्ण पोलिटिकल डकुमेन्ट भन्न चाहन्छु म संविधानलाई, त्यो पोलिटिकल डकुमेन्ट त सहमतिको डकुमेन्ट हो। त्यस कारणले त्यति ठुलो सहमतिका साथ निर्माण गरेको डकुमेन्ट हामीसँग छ जसले हामीलाई गाइड गरिरहेको छ। त्यसपछि बनेका सरकारहरू तिनले गरेका कामहरूको बारेमा गुत्थी गुत्थीमा होइन केस वाइज हामीले मूल्याङ्कन गरौँ भन्ने मेरो आग्रह छ। सबै खास गरी अर्थ जगतका विज्ञहरू ले चाहिँ यसलाई मूल्याङ्कन गरिदिनुहोस् भन्ने मेरो आग्रह छ। अलग कुन कुन सरकार कसकसको नेतृत्वमा कति कति समय सरकार बन्यो, त्यो सरकारको कार्यकालमा मुलुकको अर्थतन्त्रले कस्तो चाहिँ उपलब्धि आर्जन गर्यो वा कस्तो चुनौती सामना गर्यो वा कस्तो चाहिँ क्षति बिहोर्यो, यसको तथ्यगत अध्ययन होस् भन्ने मेरो आग्रह छ। धेरै अगाडितिर नजाउँ, कम्तीमा पनि नयाँ संविधान जारी भएपछि यो संविधान पोलिटिकल पार्टीहरूका बिचमा डिफ्रेन्सेस छ, यहाँ छ त्यहाँ छ, फरक फरक घोषणा पत्र छन् आदि इत्यादि त्यो पनि छँदैछ, तर देशको सर्वाधिक महत्त्वपूर्ण पोलिटिकल डकुमेन्ट भन्न चाहन्छु म संविधानलाई, त्यो पोलिटिकल डकुमेन्ट त सहमतिको डकुमेन्ट हो। त्यस कारणले त्यति ठुलो सहमतिका साथ निर्माण गरेको डकुमेन्ट हामीसँग छ जसले हामीलाई गाइड गरिरहेको छ। त्यसपछि बनेका सरकारहरू तिनले गरेका कामहरूको बारेमा गुत्थी गुत्थीमा होइन केस वाइज हामीले मूल्याङ्कन गरौँ भन्ने मेरो आग्रह छ। सबै खास गरी अर्थ जगतका विज्ञहरू ले चाहिँ यसलाई मूल्याङ्कन गरिदिनुहोस् भन्ने मेरो आग्रह छ। अलग कुन कुन सरकार कसकसको नेतृत्वमा कति कति समय सरकार बन्यो, त्यो सरकारको कार्यकालमा मुलुकको अर्थतन्त्रले कस्तो चाहिँ उपलब्धि आर्जन गर्यो वा कस्तो चुनौती सामना गर्यो वा कस्तो चाहिँ क्षति बिहोर्यो, यसको तथ्यगत अध्ययन होस् भन्ने मेरो आग्रह छ। त्यसले गर्दा यो जनादेशको अलग सन्दर्भ भयो। मैले अब आउने दिनमा के गर्छौँ त, हामी आउने दिनमा कसरी जान्छौँ त भन्दा म के ठान्छु भनेदेखि, जबसम्म नीति निर्माणको प्रश्नमा हामी इम्पोज गर्ने, सरकारमा बसेर नेतृत्वमा बसेर आफ्ना सोचहरू इम्पोज गर्ने, आफ्ना आकाङ्क्षाहरू इम्पोज गर्ने त्यो नीति अवलम्बन त्यो तरिका अवलम्बन गर्छौँ, तबसम्म हामीले अर्थ जगतका समस्याहरूलाई चिन्न समाधान गर्न सक्दैनौँ भन्ने मलाई लाग्छ।